फ्रेन्ड्सहरूले अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे ब्लग्समा, न्यु डे न्यू ब्लग है। अनि ब्लग चाहिँ अब डेली ब्लग चाहिँ भएन है, किनभने अब ग्याप भइरहेको छ। आशा छ मेरो सम्पूर्ण युट्युबको फ्यामिलीहरू चाहिँ आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला, अनि हाम्रो भिडियोको वेटिङमा चाहिँ हुनुहुन्छ होला। अनि आज पनि मैले ब्लगको स्टार्ट चाहिँ गरिसकेको छु। अब हेर्दै जाउँ दिनभरिमा के कस्तो भिडियो बन्छ, जस्तो बने पनि हजुरहरूलाई चाहिँ पेस गर्नेछु। मन पराइदिनु होला, माया गरिदिनु होला, हामीलाई साथ सपोर्ट गरिदिनु होला। नयाँ साथी जोडिनु भएको छ भने हाम्रो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। यहाँ मेरो बाबु अनि के भन्नुभएको, टिभीको रिमोट निकालेर ना ना गर्छ। यो हेर है, आमा र छोरा त यस्तो झ्याके भएर बसेछौँ है, यस्तै छ साथीहरू है। अब त्यही हो, अब हेर्दै गर्नु होला हाम्रो भिडियो। हजुर यहाँ नमस्ते गरिदेऊ न, यहाँ नमस्ते गरिदेऊ न, छानु नगर्ने हापा गरिदेऊ नि त। श्यामबा झन् बाबुले बाई बाई कसरी गर्छौ नि, बाई बाई, कति ज्ञानी भएको हजुर हजुर हजुर। कतन साथीहरू हेर्दै गर्नु होला हाम्रो भिडियो। आज चाहिँ छ पाङ्रा अनि डायमन्ड। डायमन्ड भनेको थाहा छैन छैन साथीहरू, यसलाई चाहिँ हामीले डायमन्ड भन्छौँ है। अनि पाङ्रा डायमन्ड अनि कलेजो चाहिँ यहाँ छ। यो चाहिँ सुरुमा हाल्यो भने खाता खेतेको हुन्छ नि त, त्यही भएर चाहिँ यसलाई एकछिनमा हाल्ने। यहाँ चाहिँ मैले अलिकति कलेजो बाबुलाई बोइल गरिदिएको, निम्रो बेसार हालेर। झोलमा चाहिँ मेरो यहाँ सिमी र सिमी र आलुको ग्रेभी भइसकेको छ है। सो यसलाई चाहिँ जस्ट फ्राई गर्ने, ग्रेभी गर्ने, यसलाई ग्रेभी मतलब त्यस्तो झोलवाला होइन, फ्राई गर्ने के सुक्खावाला। हामी खानपिन गरेर बसेको, अनि मैले चाहिँ अब ग्यासको ग्यास चुल्हाको मुख चाहिँ सफा गर्न जाँदैछु। अघि चाहिँ जुन भाँडा धुने बेसिन हुन्छ नि, त्यहाँ चाहिँ अब किचिरमिचिर के अड्केर होला, यो चाहिँ पुरै भरि भएको थियो कि पानी जमेर। अनि त्यसपछि जुन यो हार्डवेयरतिर पाउँछ नि सोडा, जुन चाहिँ पाइपतिर अब यो बाथरुमहरू बुझ्यो भने चाहिँ तातो पानीमा घोलेर हाल्ने गरिन्छ, अनि यसले चाहिँ स्वाट जान्छ के। यसलाई चाहिँ अब क्लक रिमुभर पनि भनिन्छ, यो चाहिँ हार्डवेयरतिर जता पनि पाइन्छ। अनि मैले चाहिँ अघि बेसिनमा यही युज गरेको थिएँ कि, तातो पानीमा घोलेर हालेको, अनि एकदम सट्ट गयो। अनि जुन यो मैले यो घोल्नको लागि चाहिँ यो बाटा युज गरेको थिएँ होइन, अनि यो बाटा चाहिँ अनि अलिकति ढल्काएर अनि अलिकति सोडा हालेर तातो पानी हालेर चाहिँ जुन प्रयोग गरेँ, अनि त्यसपछि यो बाटा चाहिँ हेर्नु न यस्तो कालो थियो कि पहिला, अनि जुन अघि घोलेको भाग चाहिँ मजाले सेतो भयो कि। अनि त्यसपछि चाहिँ मेरो दिमागमा चाहिँ टिङ आइडिया आयो कि, अब यो बाटालाई यस्तो कालो बाटालाई त त्यो सोडाले यस्तो सफा गर्ने रहेछ होइन, अनि यो ग्यास चुल्हा पनि सफा गर्छ कि जस्तो चाहिँ भयो कि मलाई। अनि अघिको भिडियो चाहिँ बनाउन पाएन, यो चकचके बच्चाले चाहिँ छकचक छकचक गरेर मैले भिडियो बनाउन पाइनँ यो बाटा यस्तो भएको चाहिँ। अनि अहिले चाहिँ मैले यस्तो आइडिया लगाएर कि अब यसले यत्तिको सफा गर्ने रहेछ भने यो चुल्हाको मुखहरू पनि सफा हुन्छ कि, हुन्न त ट्राई गरौँ न त भनेर चाहिँ अब म ट्राई गर्न चाहिँ जाँदैछु। हेर्दै गर्नु होला हुन्छ कि हुन्न। हेर्नुहोस् यसको अवस्था चाहिँ अहिले यस्तो छ,
अब यो राम्रो हुन पनि सक्छ नहुन पनि सक्छ यसमा चाहिँ म सुरु नै हाल्छु है अहिलेकै बाटा युज गरेर हाल्यो तातो पानी एक केटी अलिटा यसलाई चाहिँ अब केही क्षण म चाहिँ यहाँ भिजाएर राख्छु हेर्दा त जाला जस्तो छ है हेर न हाल्दा हाल्दै कालो कालो निस्किसक्यो है ल अब कस्तो हुन्छ एकछिनमा हेरौँला होइन यसले त्यो तेलहरू सब निकालिदिएछ त घोटे पनि जान्छ होला यो गाह्रो भयो त बाटा चाहिँ राम्रो बाटा चाहिँ अलिक राम्रो हो क्या अझै हल्दो झन् डऱ्यो त धेरै लङ टाइम खाएर बाटाले यस्तो कुचाइदिने अहिले बाबु यहाँ नहरु माइसिन हामीले चाहिँ करिब करिब यसलाई 10 मिनट चाहिँ यसमा भिजाएर राखेको है यो चाहिँ मजाले के अरे अघि त एकदम ओइली चिपचिप त्यो तेलहरूको किचिरमिचिर थियो नि त त्यो चाहिँ मजाले यसरी साफ गरिदिनु रहेछ है साथीहरू तर कलर चाहिँ कालो चाहिँ कालै भएछ अब चाहिँ यसलाई म यहाँनिर डिसवासर र भिनेगर थोरै मिसाएर यसलाई चाहिँ घोट्छु है कस्तो हुन्छ यहाँ हेर्नुहोस् बाटा नि यस्तो सफा हुन्छ बाटालाई नि अलिकति घोट्यो भने त सेतो होला जस्तो छ है हेर त यस्तो कालो निकालेको अब त्यो भित्रको यसलाई चाहिँ म अब घाममा सुकाइदिन्छु है किनभने मजाले सुक्नुपर्छ नि त सुकाउनु पऱ्यो नि त फेरि आगो बाल्नुपर्छ पछि यो चाहिँ साथीहरू यस्तो सोचेको जस्तो सेतो चाहिँ भएन होइन जुन भिडियोहरूमा देखाउँदै त्यस्तो सेतो चाहिँ भएन तर यसको जुन हुन्छ नि चिल्लोले जुन यो चिपचिप हुन्छ है त्यो ग्रिस जस्तो कि चिपचिप चिपचिप परेको ल्यास ल्यास परेको तेलहरू हुन्छ नि त्यो चाहिँ मजाले सटसुट गयो है त्यो चाहिँ अब यस्तो हो नि त कलर अब कालै भए पनि भित्रको यो फोहोर मैलाहरू जमेकोहरू गएपछि त भइहाल्यो नि होइन कलर डजन्ट म्याटर भन्छ नि त्यस्तै के जस मलाई चाहिँ अब खुसी लाग्यो क्या हेर्नु न एउटा ऊ छैन क्या नभए यस्तो गर्दा कति धेरै चिपचिप हुन्थ्यो ठिकै छ राम्रै लाग्यो म चाहिँ यसलाई एकछिन सुकाइदिन्छु है अनि बल्ल ग्यासमा लगाएर राखिदिन्छु त्यही चिसो होला भनेर क्या चस्मा थियो तल ढिला
यो चाहिँ 16 महिना कम्प्लिट भएको भएर फेसबुकमा फोटो हाल्नलाई चाहिँ यहाँ फोटो सेसन गर्न लाग्यो कहाँ कहाँ हेर्छ हेर्छ यो डुल्वा केटाले म्यामे टोपी लाउन नि मानेन ल पैसा ल पैसा ल यता हेर बाबु यहाँ टी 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 यता रहेछ ऊ एउटा टोपी लाए नि हुन्थ्यो नि लाउनै मान्दैन त हामी चाहिँ यहाँ खाजा खान तयारी हाम्रो यहाँ चाहिँ मैले एकदम सिम्पल चटपटे बनाएको छु यहाँ चाहिँ बाबुलाई अन्डा पाक्दैछ यहाँ चाहिँ चिया पाकिसकेको छ हाम्रो एउटा मान्छे चाहिँ त्यहाँ दुध खाँदैछ अनि निन्द्रा लगाएर ठस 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 नि गरेछ ल यहाँ भान्जा चाहिँ भोलि चिल्ड्रेन्स डेमा केमा सेलेक्ट भयो अरे मादल बजाउनेमा सेलेक्ट भयो अरे कुन गीतमा हो भान्जा फुलको आँखामा फुले संसार हो अरे यो चाहिँ फाउन्टेन पेनले वाकेको अरे है ल ल अब मादल बजाउँदै हुनुहुन्छ मादलले सायुक पूर्जाले जुन गीतको बोल चाहिँ रहेको छ फुलको आँखामा फुले संसार अनि सिङ्गर चाहिँ रहेको छ रूपा पूर्जा मम्मी ल आमाले गीत गाउने छोराले बजाउने ल छिटो गीत बजाउने रे के अनि बल्ल ऊ हुन्छ अरे मादल बजाउँछ अरे ल यसै मनमा नि गीत गाउँदै ऊ गर नि त आफैले अलिअलि के ल फुल बाबु मेरो स्वर फेरि कति राम्रो छ ऊ एउटा चाहिँ त्यहाँ के भन्नु लाग्छ बाबु नजिक न के ल ल बजाऊ त भन्छ ओठ नच्यापिकन प्लिज अनि यहाँ पछि उस कस्तो ल फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार हो यही गीत हो अब मेरो कतिजना साथी भयो त्यो सबले मेरो स्वर सुनेर अब अनफलो गर्ने भयो यही हो यो फाउन्टेन पेनहरू त ठिक हुन्न कि बच्चालाई फाउन्टेन भनेपछि बिग्रिन लाएर दिए रहेछ कोहीले चाहिँ त्यहाँ स्याम्पू के अरे साबुन भाग्यो म्याउ त भाग्यो म्याउ खै म्याउ आऊ म्याउ आऊ म्याउ चमाउ चमाउ म्याउलाई चमाउ गर त बाबुलाई त ठुलो होला बिरालो के